हेलो एभ्रिवान हजुरहरू सन्चै हुनुहुन्छ अनि हेर्नुहोस् न काठमाडौँमा चिसो पनि कति बढेको हो अनि पुन्डुलाई पनि एकदमै चिसो भएर अनि उसलाई एउटा ब्ल्याङ्केट चाहिरहेको थियो त्यसरी मैले चाहिँ एउटा अनलाइन स्टोरबाट उसलाई एउटा ब्ल्याङ्केट मगाइदिएको थिएँ हेर्नु त कति खुसी भएको छ कति एक्साइटेड भएको छ कति नै आफै बोक्न सक्ने जस्तै गरेर लेकिले भन्यो मेरो पालो मैले नि उसलाई ल बोक भनेर दिएको त आफूभन्दा ठुलो ब्ल्याङ्केट नि बोकेर लगिरहेको छ हेर्नुहोस् न कसैलाई छुन पनि दिइरहेको छैन छुच्चो भएछ पुन्टु त उसको सामान भनेपछि हामीलाई त छुन पनि दिँदैन केही गर्न पनि दिँदैन हेर्नुहोस् त सुनेको मेरो हो कि होइन भनेर पुरै चेक गर्दैछ हेर्नु त कति क्युट देखेको छ पुन्टुलाई ब्ल्याङ्केटमा